हङकङ पोखरा निर्मोही आफ्नो पोखरा। नमस्कार, गिटार लेसनमा तपाईहरुलाई स्वागत छ। आज म कन्दरा ब्यान्डले गाउनु भएको हङकङ पोखरा भन्ने गीतको कर्ड लेसन लिएर आएको छु। गिटार स्ट्यान्डर्ड ट्युनिङमा छ है। यसको की चाहिँ एफ छ है। यसको रिलेटिभ्स कर्डहरुमा चाहिँ एफ मेजर, ए शार्प, बी फ्ल्याट अनि सी मेजर छ है। यसको बीट चाहिँ कस्तो छ भने स्ट्रमिङ प्याटर्न भन्छ हैन। यसको बीट चाहिँ कस्तो छ भनेदेखि डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप डाउन डाउन अप। गीतमा बजाउँदाखेरि चाहिँ यस्तो सुनिन्छ। अब यसको फर्स्ट स्थायी सुरु गरौँ है त। सुरुमा के छ भने एफ मेजरदेखि सुरु हुन्छ है। हिउता होइन भन्दाखेरि एफ मेजर है। हिउता होइन भन्दाखेरि एफ मेजर। फाफरeko भन्दाखेरि ए शार्प, बी फ्ल्याट। फफरeko दंगुरा भन्दाखेरि फेरि एफ मेजरमा लाने त। दंगुरा फेरि माया भयो भन्दाखेरि एफ मेजर अनि फेरि अमिलो भन्दाखेरि बी ए शार्प, बी फ्ल्याट। अमिलो फेरि अंगुरा भन्दाखेरि एफ मेजर अंगुरा। हङकङ पोखरा भन्दाखेरि सी मेजर हङकङ पोखरा। अनि निर्मोही आफ्नो कोछर भन्दाखेरि एफ मेजर निर्मो आफ्नो कोछर। हे फेरि हङकङ पोखरा भन्दाखेरि सी मेजर हङकङ पोखरा। निर्मोही आफ्नो कोछर भन्दाखेरि फेरि एफ मेजर है त। यो चाहिँ यसको स्थायी भयो। म पुरै बजाएर देखाउँछु है त। हिउता होइन फफरeko दंगुरा माया भयो अमिलो अंगुरा हङकङ पोखरा निर्मोही आफ्नो कोछर। हे हङकङ पोखरा निर्मोही आफ्नो कोछर है त। हे हङकङ पोखरा निर्मोही आफ्नो कोछर। यो भयो यसको स्थायी है। यसको अन्तरा चाहिँ कस्तो छ भनेदेखि यसको फर्स्ट अन्तरा चाहिँ बिदेशिनु भन्दाखेरि एफ मेजर। lekhiyo भन्दाखेरि बी फ्ल्याट, ए शार्प। karmaima भन्दाखेरि फेरि एफ मेजर है। बिदेशिनु lekhiyo karmaima। Bhala भन्दाखेरि एफ शार्प। Bhala ropi भन्दाखेरि एफ शार्प। nabola marmaima भन्दाखेरि एफ मेजर है। nabola marmaima फेरि दोहोऱ्याएर भन्छ है। बिदेशिनु lekhiyo बिदेशिनु lekhiyo karmaima Bhala ropi nabola marmaima भन्छ है। अनि हिउता होइन भन्दाखेरि एफ मेजर। ढुङ्गाको भन्दाखेरि फेरि ए शार्प, बी फ्ल्याट। ढुङ्गाको छ पनि भन्दाखेरि एफ मेजर फेरि छ पनि। औँला भन्दाखेरि एफ मेजर। माया भन्दाखेरि बी फ्ल्याट माया औँला माया भन्दाखेरि एफ मेजर। नमरे भन्दाखेरि बी फ्ल्याट नमरे म पनि भन्दाखेरि एफमा पुर्याउने म पनि। फेरि हङकङ पोखरा भन्दाखेरि सी मेजर हङकङ पोखरा निर्मोही आफ्नो कोछर है। यो फेरि म पुरै सुनाइदिन्छु है हजुरहरूलाई। बिदेशिनु lekhiyo karmaima Bhala ropi nabola marmaima। बिदेशिनु lekhiyo karmaima Bhala ropi nabola marmaima। हिउता होइन ढुङ्गाको छ पनि औँला माया नमरे म पनि हङकङ पोखरा निर्मोही आफ्नो कोछर। हे हङकङ पोखरा निर्मोही आफ्नो कोछर। यो भयो यसको फर्स्ट अन्तरा है।
अब यसको सेकेन्ड अन्तरामा जाउँ है। भिरको सुई भन्दाखेरि एफ मेजर, भिरबाट भन्दाखेरि ए सार्प बी फ्ल्याट, भिरबाट सर्दैन भन्दाखेरि फेरि एफमा पुर्याउने, फेरि जहाँ गए भन्दाखेरि बी फ्ल्याट जहाँ गए, अनि यो माया भन्दाखेरि एफ मेजरमा है, यो माया मर्दैन है, फेरि दोहोऱ्याएर भन्छ। भिरको सुई भन्दाखेरि एफ मेजर, भिरबाट भन्दाखेरि बी फ्ल्याट, सर्दैन भन्दाखेरि फेरि एफ मेजर, जहाँ गए नि भन्दाखेरि बी फ्ल्याट, गए नि एफ मेजर, फेरि नि भन्दाखेरि जहाँ गए नि भन्दाखेरि बी फ्ल्याट, यो माया मर्दैन भन्दाखेरि एफ मेजर है। है मन त होइन भन्दाखेरि एफ मेजर, रुखको भन्दाखेरि बी फ्ल्याट, अनि त्यो डाली भन्दाखेरि फेरि एफ मेजर है। मन त होइन रुखको त्यो डाली, माया तिमी भन्दाखेरि फेरि एफ मेजर, रेशमी भन्दाखेरि बी फ्ल्याट, त्यो जाली भन्दाखेरि फेरि एफ मेजरमा ल्याउने है त। माया तिमी रेशमी के जाली भन्दाखेरि एफ मेजरमा, माया तिमी रेशमी भन्दाखेरि एफ फ्ल्याट, सरी बी फ्ल्याट, के हो बी फ्ल्याट है, बी फ्ल्याट, माया तिमी, माया तिमी, माया तिमी भन्दाखेरि एफ मेजर, रेशमी भन्दाखेरि बी फ्ल्याट, रेशमी कि जाली भन्दाखेरि फेरि रेशमी कि जाली भन्दाखेरि एफ मेजर है, कि जाली भन्दाखेरि एफ मेजर है, रेशमी कि जाली, फेरि सी मेजरबाट पोखरा भन्दाखेरि सी मेजर, निर्मोही आफ्नो कोछर भन्दाखेरि एफ मेजर है, निर्मोही आफ्नो कोछर, हे हङकङ पोखरा, निर्मोही आफ्नो कोछर है त। फेरि सुरुकै स्थायीदेखि स्थायीमा जे छ त्यही रिपिट गरेर गीत सिद्धिन्छ है। एकचोटि म सबै स्थायी पनि बजाएर सुनाइदिन्छु है हजुरहरूलाई। हिउता होइन, हिउता होइन, फफरेको डङ्गुरा, माया भयो अमिलो अङ्गुरा, हङकङ पोखरा, निर्मोही आफ्नो कोछरा, हे हङकङ पोखरा, निर्मोही आफ्नो कोछरा, हे हङकङ पोखरा, निर्मोही आफ्नो कोछरा। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद हजुरहरूलाई गिटार लेसन हेरिदिनु भएकोमा। अनि हजुरहरूलाई यो गिटार लेसन कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नबिर्नु होला। साथै च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै तपाईँहरूलाई पनि यस्तै यस्तै गिटार लेसन चाहिएको छ भने हामीलाई भन्नुहोला, हामी तपाईँहरूले भनेको गीतको गिटार लेसन बनाउने प्रयास गर्नेछौँ, ठिकी ट्यास ट्यास पारेर है त हजुर। थ्याङ्क यू सो मच।